उहाँलाई मन लागेका कुरा गर्दै हिँड्ने ठाउँ गृह मन्त्रालय होइन। सम्भावना छ। अहिले पनि प्रधानमन्त्रीले राजदूतलाई बोलाएर सन्दीप लामिछानेको भिसा कुनै व्यक्तिलाई दिएको होइन। यो देशको खेलाडी अन्तर्राष्ट्रिय जगतमा त्यो पनि विश्वकप खेल्न जानका लागि दिने। यो तरिकाले, यो बोलाइले, यो स्टाइलले, यो छड्के बोलाइले मुलुक बन्दैन। यो सरकार त तुरन्तै फाल्नुपर्छ, नत्र त विदेशी आउँछ। अब त लाचार भयो नि, लम्पसारवादी भयो नि त। विदेशीको दलाल कस्तो हुन्छन् भने यस्तै हुन्छन् दलाल। हामी सर्वसम्मति गर्न पर्यो मुलुक बनाउनका निम्ति। ठुलो बच्चाहरू बाहिर गएको हेर्ने, ठुलो चाहिँ नि हस्पिटलमा बच्चाले व्यक्तिहरूले औषधि उपचार नआएको हेर्ने, ठुलो विश्वविद्यालयले 18 महिनासम्म रिजल्ट ननिकालेको कुरालाई हेर्ने। यो बजेटप्रति देखिएको राटोहरू, काहीँ ग्यापहरू, काटेपागेहरू चाहिँ अन्य पाटोमा अलिकति व्यवस्थित गर्न सकिन्थ्यो भन्ने हो। जसले बजेट बनाउँछ नि अलिअलि आफ्नो राखिहाल्छ कि जसले पनि राख्छ। यो सरकारलाई ढाल्नका लागि, यो सरकारलाई कमजोर बनाउनका लागि, यो सरकारले कति नलियोस् भन्नका लागि कयौँ दूषित मनसाय भएका प्रवृत्तिहरूले काम गरिरहेका छन्। त्यो युवाहरूले कमाएको आम्दानी नेपालको विकाससित जोड्न पर्छ। अब हामीले ऋण लिनु भयो नि, बिलियन्स अफ पैसा हुन्छ, त्यसले उनीहरूलाई नाफा पनि हुन्छ, ऊ नेपाल फर्केर पनि आउँछ। एउटा यो छ हो। प्रमाणले रवि लामिछानेजीलाई बोलाउनु पर्ने आवश्यकता महसुस भयो। त्यो कागजपत्रहरू खोज्दै जाँदा भयो भने त उहाँहरू त आइहाल्नुहुन्छ, बोलाइन्छ। अहिले हाम्रो देशमा सारा 80 लाख युवालाई विदेश पठाइएको छ। बिना कानुन जसलाई पाए त्यसलाई सडकमा उतार्ने काम गैर कानुनी र गैर संवैधानिक हो। पनि स्वतन्त्रताको अधिकार हुन्छ, त्यसलाई हनन गर्ने काम गृहमन्त्रीले गर्नु। छानबिन समिति बनिसकेपछि यसले तुरुन्तै नियुक्ता दिन्छ भन्ने कुरा थियो। 1 हप्ता बितिसक्यो होइन, त्यसको अगाडि केही प्रक्रिया चालेको देखिने, के भन्नुहुन्छ यसो? समिति बनिया छ, समितिले काम प्रारम्भ गर्छ। समितिले काम प्रारम्भ गर्ने कुरा अब उसको क्षेत्राधिकारको विषय भयो। त्यसो हुँदाखेरि अब विश्वास गरौँ छिटो काम प्रारम्भ हुनेछ। क्षमता राख्ने मान्यजीहरूको सम्मिलित समिति छ, उसले छिटै कामको प्रारम्भ गर्ला। किनभने अब सुरुको बैठक बस्ने कुरामा मेरो विचारमा कार्यालयको व्यवस्थापनदेखि सबै कुराहरू पनि हुन्छ। त्यसो हुँदाखेरि छिटै कामको प्रारम्भ हुन्छ। जस्तो यही बजेटमाथि पनि एमालेबाट एउटा प्रश्न खडा भयो, यो बजेट त जनयुद्धमुखी भयो भन्ने कुरा पनि आयो। यसमा के भन्नुहुन्छ? होइन, हामीले यसो गरौँ, यो बजेटको सन्दर्भमा यहाँले अहिले जे शब्द प्रयोग गर्नुभयो यो कोणबाट आएको छैन। यस प्रकारको प्रस्तुति नेकपा एमालेबाट भएको छैन। यहाँले प्रश्न अब कुन हिसाबले कुन कोणबाट बनाउनु भएको छ त्यसो हुँदाखेरि फेरि त्यहाँ नजाउँ। फेरि हाम्रो अध्यक्षज्यूको बारेमा यति सस्तो ढङ्गबाट यहाँहरूले टिप्पणी गर्ने कुरा फेरि यसलाई ख्यालपूर्वक गर्नु होला। ल ठिक छ, म यति भन्न चाहन्छु तपाईँहरूलाई, बजेटका बारेमा हाम्रो हिजो संसदीय दलको बैठकमा मान्य सदस्यहरूका पनि जिज्ञासाहरू के रहे। यसका सन्दर्भमा हाम्रा श्रद्धेय अध्यक्षज्यूले यो बजेट अझ सत्ता घटक दलहरूको बिचमा अलि धेरै छलफल समन्वय भएर आउन सकेको भए यो बजेटमा देखिएका राटोहरू पनि पुर्न सकिन्थ्यो होला, अलि बढी प्रभावकारी हुन सक्थ्यो होला भन्ने ठाउँबाट अध्यक्षज्यूको मान्य सदस्यज्यूहरूलाई त्यो जवाफ थियो। त्यसकारणले गर्दा अहिले सामान्यतया यो बजेट सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा यसको समर्थनमा नेकपा एमाले छ। यो बजेटलाई हामी पास गर्छौँ। यसमा हाम्रा केही सुझावहरू छन्, अझ समन्वय अलिकति बढी छलफल हुन सकेको भए केही सुझावहरूलाई पनि यो बिचमा हामी राखेर जान सकेको भए यो बजेटप्रति देखिएको राटोहरू, काहीँ ग्यापहरू, काटेपागेहरू चाहिँ अन्य पाटोमा अलिकति व्यवस्थित गर्न सकिन्थ्यो भन्ने हो। र आम रूपमा नेकपा एमाले यो बजेटलाई समर्थन गर्छ, यो बजेटलाई पारित गर्छ। सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा मैले अहिले पनि भने यसलाई बोकेर जान्छ र यसका सुझावहरू हामी छलफलको क्रमबाटै आज हाम्रा श्रद्धेय उपाध्यक्षज्यूले विषय राख्नुभएको छ, अरू मान्यजीहरूले पनि यसमा जोडिनुहुन्छ। यति मात्रै कुरा हो, छलफल अलिकति फराकिलो भइदिएको भए हुन्थ्यो भन्ने हाम्रो आग्रह थियो। यही कोणबाट यहाँहरूलाई विषय राख्न चाहन्छु। नीलकण्ठको चहल पहलले कतै सरकारमा पनि डगमगिने हो कि भन्ने त्यहाँ होइन। यो सरकार, म यति प्रष्ट भन्न चाहन्छु, हामी यो सरकारलाई मजबुत बनाएर लैजान चाहन्छौँ। यो सरकारलाई ढाल्नका लागि, यो सरकारलाई कमजोर बनाउनका लागि, यो सरकारले कति नलियोस् भन्नका लागि कयौँ दूषित मनसाय भएका प्रवृत्तिहरूले काम गरिरहेका छन्, खेलो भएको छ। यो एउटा पाटो हो। हामी यसलाई सबै हिसाबबाट परिपक्व बनाएर जनताको एउटा आवश्यकता परिपूर्ति गर्ने सामर्थ्य सहित यो सरकारलाई अगाडि बढाउन चाहन्छौँ। प्रश्नहरू उठ्न सक्छन्, उठेका प्रश्नहरूलाई हल गर्दै, चुनौतीहरू छन् त्यसलाई समाधान गर्दै
केही गुनासाहरू पनि छन् त्यसलाई समाधान गर्दै आजका चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्दै नागरिकलाई ठिक ढङ्गबाट डेलिभरी प्रदान गर्न सकिने योग्यता प्रदर्शन गर्दै यो सरकार अगाडि बढ्छ। त्यसो हुँदाखेरि म यहाँहरूलाई नै आग्रह गर्न चाहन्छु, क्षतिहरू हुनसक्छ, यो सरकार नबनोस्, बनेपछि पनि धेरै अगाडि नजाओस् भन्ने चलखेलहरू त हामी खुल्लमखुल्ला देखिरहेका छौँ। 2-2.5 महिना संसदको गतिरोध त्यसैको एउटा उदाहरण हो। त्यसकारण तर ती सबै चुनौतीहरूलाई यो सरकार ती मुकाबिला गर्दै अगाडि बढ्न सक्छ भन्ने त्यो योग्यता प्रदर्शन गरेर यहाँ हामी आइसकेका छौँ। अहिले चाहिँ काठमाडौँ महानगरभित्र के देखिएको छ भन्दा चाहिँ नेकपा एमाले र महानगरको तिक्तता चाहिँ हाइटमा छ। हुन्छ, मैले यति राख्छु, मलाई धेरै धन्यवाद छ। नमस्कार छ, हस्, थ्याङ्क यू। सडकमा पनि देखेका थियौँ तपाईँलाई, के भन्नुहुन्छ? अब लगभग टुङ्गिसकेको छ कुरा। मुख्य चाहिँ कुरा के छ भने पुरा पुरै टुङ्गिएको छैन, अझै पनि केही गर्न सकिन्छ। र अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने यो खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरार हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। तपाईँहरूको हैसियत के हो, तपाईँहरूको विदेशीका सामु अगाडि इज्जत के हो, सब देखाइदियो। सन्दीप लामिछानेको भिसा रोकेको होइन नि, यो त सिङ्गो नेपालमाथि अपमान गर्यो। उसैले विश्वकप आयोजना गर्छ, ऊ आयोजक स्वयं आफै अमेरिका भन्छ, अनि उही आयोजकले चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई, त्यो पनि क्यानले स्वीकृत गरेको, नेपाल क्रिकेट एसोसिएसनले, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले पनि मान्यता प्राप्त गरेको, नेपालको उच्च अदालतले पनि फैसला गरेको, यति प्रमाण र आधार हुँदाहुँदै पनि यदि भिसा दिँदैन भने सन्दीप लामिछानेलाई भिसा नदिएको होइन, सिङ्गो नेपालीलाई तपाईँको अपमान गरेको। मैले आज संसदमा प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई स्पष्ट भनेको छु, परराष्ट्र मन्त्री लगायत तपाईँले राष्ट्रिय झन्डा हल्लाउनुको अब कुनै तुक रहेन। तपाईँहरूको हैसियत देखाइदियो अमेरिकाले, त्यो भएको हुनाले सम्भावना छ। अहिले पनि प्रधानमन्त्रीले राजदूतलाई बोलाएर, किनभने सन्दीप लामिछानेको भिसा प्रकरण भनेको कुनै व्यक्तिलाई दिएको होइन, यो देशको खेलाडी अन्तर्राष्ट्रिय जगतमा, त्यो पनि विश्वकप खेल्न जानका लागि दिने, त्यो भिसै आवश्यकता पर्दैन वास्तवमा। मन्त्रीहरूले बोलाएर, राजदूतले बोलाएर 15 दिन 20 दिन कति दिन गेम छ, त्यसपछि फर्किने गरेर राज्यले लिन सक्दैन भने अब त लाचार भयो नि, लम्पसारवादी भयो नि त। विदेशीको दलाल कस्तो हुन्छन् भने यस्तै हुन्छन् दलालहरू। फेरि पनि अब तपाईँ सडकमा देखिनुहुन्छ यो विषय? हामी संसदमा उठाउँछौँ कन्टेन्ट, आज उठाइसकेका छौँ, आज जवाफ मागेका छौँ। खेलकुद मन्त्रीले यसको जवाफ दिनुपर्छ। अब जवाफ फेरि भोलि म खेलकुद मन्त्रीलाई जवाफ माग्छु आज उठाएको विषयवस्तुको, अनि त्यो जवाफ आइसकेपछि फेरि अझ उठाउँछौँ, हामी कन्टिन्यू उठाउँछौँ। सडकमा पनि जानुहुन्छ? अहिले सडकमा भने साथीहरू गइराखेका छन्। अहिले सडकभन्दा संसद अहिले सबभन्दा बढी आवश्यकता हो, संसदमा निरन्तर उठाउँछौँ। मापासेको जुन अहिले अरू कुरा गरेनौँ हामीले, यसैमा कुरा गरौँ। मुख्य कुरा अहिले नेपालमाथि अपमान भएको छ, कोही सांसद बोल्दैन संसदमा, सब तैचुप मैचुप, यसो नगरिदिनुहोस्, सबले बोलिदिनुहोस्। हस्, धन्यवाद। न खाना मिल्ने न मुस्न मिल्ने त्यो भएको हुनाले पकाएको आलु है, फेरि काँचो आलु होइन, समिश्रण हो। त्यो भएको हुनाले यसले मल बनाउनु सिवाय अरू केही काम गर्दैन। त्यो भएको हुनाले यिनीहरूको सत्ता स्वार्थका लागि जोडिएका हुन्। सत्ता स्वार्थ केही पुगेन भने फेरि फुटिहाल्छन्। यो टुट्ने फुट्ने परम्परा रहिरह्यो र यो परम्परामा यदि हामी जाने भने मुलुक विकासको बाटोभन्दा पनि विनाशको बाटोमा जान्छ। त्यो टुट्ने फुट्ने श्रृङ्खलाको कुरा गर्दै गर्दाखेरि उता शेरबहादुर देउवाले विपक्षी गठबन्धन बलियो बनाउँदै लग्नु भएको छ। तपाईँहरू पनि कतिपय बैठकहरूमा सहभागी हुनुहुन्छ। माधव नेपाललाई त प्रधानमन्त्रीको प्रस्ताव गरिसकेपछि उहाँ त्यो गठबन्धन मन ज्यान चाहिँ यो गठबन्धनतिर, मन चाहिँ बुढा नीलकण्ठतिर गएको र प्रदेश सरकार ढाल्न खोजेको भन्ने टिप्पणी यो चर्चाहरू हुने गर्छन्। यसलाई कसरी हेर्नुहुन्छ? यो व्यवस्थै काम छ, सिधा भाषा सक्यो। कतिवटा प्रदेश सरकार पनि मैले तपाईँलाई सोधेँ भने तपाईँलाई थाहा हुँदैन। कतिपटक प्रदेशमा मतदान भयो थाहा छ? एउटा प्रदेशमा 2 पटक 3 पटक 4 पटकसम्म मतदान भएको छ। कुन मुख्यमन्त्री छ थाहा छैन। 3 दिन अगाडि एउटा मुख्यमन्त्री हुन्छ, 3 दिन पछाडि अर्को मुख्यमन्त्री हुन्छ। यो केटाकेटीले पहिला बच्चामा घरकुटी लगाएर खेले जस्तो यो देशको शासन व्यवस्था बन्यो भने मुलुक अगाडि बढ्दैन। तर व्यवस्था खारेजतिर लाग्यो। रापरपछि अहिलेको कुनै पनि गठबन्धनमा सहभागी भएर सरकारमा जान्छ कि जाँदैन? अहिले हामीले त्यसो केही खास निर्णय गरेका छौँ। हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। यो मुलुकको समृद्धि र विकासका निम्ति
तर मुलुकको अप्ठ्यारो के हो, मुलुकको समस्या के हो, मुलुकको समस्या के हो भन्ने कुरा भन्दा हामीले नितान्त पार्टीगत रूपमा मात्रै हेऱ्यौँ, व्यक्तिगत रूपमा मात्रै हेऱ्यौँ, नितान्त व्यक्तिलाई सल्लाहकार राखेर हेऱ्यौँ। यसलाई हाम्रो विश्वविद्यालयले के भन्छ, यसलाई अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले के भन्छन् र मुलुकका जनताको आवश्यकता के हो भन्ने कुरा पहिला आएनौँ हामीले। अहिलेसम्म यस्तै द्वन्द्वमा एक्लै अर्कालाई औली ठडाउने मात्रै कुरा गऱ्यौँ, जसले गर्दा यो मुलुकका युवाहरू नेपालमा नबस्न सक्ने स्थिति भए, नेपाल वृद्ध आश्रम जस्तो हुन थाल्यो। त्यसैले अहिलेको बजेट के गर्ने, कसो गर्ने भन्दा पनि अहिलेको बजेटले नेपालभित्रको नेपाललाई देख्यो। मेरो देशमा पशुपति छ, मेरो देशमा लुम्बिनी छ, मेरो देशमा जानकी छ, मेरो देश सगरमाथा छ भनेर देख्यो, जो विगतका बजेटले चाहिँ देख्थ्यो। तर नेपालभित्र नेपाली देख्न सकेन। जो अहिलेसम्म भनिरहे बजेट ल्यायौँ, एक्लै अर्कालाई आलोचना पनि गऱ्यौँ, यो के पक्ष राम्रो के पक्ष नराम्रो भनेनौँ। त्यो मर्नका निम्ति कस्तो आवश्यकता मानिसहरू चाहिन्छ भन्ने कुरा हामीले खोजेनौँ। त्यसकारण यो बजेटले नेपालभित्र नेपाल देखे पनि नेपालभित्र नेपाली खोज्न सकेको छैन। यति कुरा हो यो तपाईँहरूले भन्ने। अब एक्लै अर्कालाई गाली गर्ने, एक्लै अर्कालाई आलोचना गर्ने नेपालको कल्चर यो रोग भइसक्यो। यसरी गाली नगरिकन पस्नेवाला छैन सांसदहरूलाई पनि। यो चाहिँ नि यो पुरानो शैली हो। मुलुक बनाउन पर्यो। मुलुक कसरी बनाउने त? अहिले तपाईँलाई निजी क्षेत्र ऋणात्मक छ, हाम्रो निर्माण क्षेत्र ऋणात्मक छ। अब युवाहरू मुलुकमा नबस्ने अवस्था छ। हाम्रो व्यापार घाटाको बजेट छ। ऋणबाट कसरी चलाउने त? ऋण पनि दिनु पर्यो नि। अब त यो कसरी जोड्ने त? यसलाई के गर्ने भन्ने कुरामा यसमा चाहिँ नि छलफल कम छ। यसको निकास यो बजेटमा कम छ। तर छँदै छैन, सबै नराम्रो भन्ने कुरा पनि चाहिँ होइन। तर सबै कुरो जसमा पनि राम्रो पक्ष हुन्छ, मेहनत हुन्छ, राम्रो पक्ष हुन्छ, त्यसलाई भएर त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरामा कमी कमजोरी छ। किनभने घाटाको बजेटलाई कसरी पूर्ति गर्ने, विकास योजनाहरू कसरी गर्ने त? यता सडक राख्यो होला, यो जलस्रोत राख्यो होला। त्यस कारणले हामीले के हो, जनयुद्ध पक्षीय बजेट हो त? हेर्नु, जसले बजेट बनाउँछ नि अलिअलि आफ्नो राखिहाल्छ कि जसले पनि राख्छ। जस्तै हामीले गठबन्धन नतोडेको भए त हामीले बजेट बनाउँछौँ नि अहिले, है? गठबन्धन नतोडेको त हामीले बजेट बनाउँछौँ नि। त्यस कारणले हामीले चाहिँ नि जनपक्षीय भयो भनेर जो केपी ओलीजीले भन्नुभयो, जनयुद्ध पक्षीय भनेर केपी ओलीले भन्नुभयो, यो उहाँको शैली हो। तर म के भन्छु भने मुलुकको शिक्षा स्वास्थ्यलाई, नेपालको आइटीलाई, जलस्रोतलाई, कृषिलाई बढावा दिएर जानु पर्यो नि। त्यो नगरिकन हामी केही जग्गा नेपालको विकासै हुन सक्दैन। त्यस कारण टुक्रा टुक्रा बोलेर भएन। मुलुकलाई कसरी लैजाने, मुलुक कसरी बनाउने, मुलुक बनाउन के गर्नुपर्छ भन्दा मुलुक बनाउन एउटा राम्रो नेता चाहियो। 34 वर्षमा त हामीले त बनाउन सकेनौँ नि त। हामी नभए पनि यति भन्थ्यो नि। हामी सर्वसम्मति गर्न पर्यो मुलुक बनाउनका निम्ति। ठुलो ठुलो बच्चाहरू बाहिर गएको हेर्ने, ठुलो चाहिँ नि हस्पिटलमा बच्चाले व्यक्तिहरूले औषधि उपचार नआएको हेर्ने, ठुलो विश्वविद्यालयले 18 महिनासम्म रिजल्ट ननिकालेको कुरालाई हेर्ने, यो गलत कुरा हो। त्यस कारण मुलुक कसरी अगाडि भन्ने हुनुपर्छ। यो बजेटमा सरकारको भविष्य कति देख्नुहुन्छ तपाईँ? यो म कसो ज्योतिष छैन कि कसैको भविष्य निर्धारण गर्ने। जस्तो मानिज्यू सरकारले ऋण ब्याज तिर्नको लागि पनि ऋण गाड्नु पर्ने परिस्थिति सिर्जना भएको छ यही बजेटभित्र। तपाईँले थाहा पाइसक्नु भएको होला, झन्डै 5 खर्ब 17 अर्ब जति सरकारले ऋण मागेर यही बजेटमा ब्याज तिर्दैछ। यो समस्या कहिलेसम्म समाधान हुन्छ माने? यो समस्या समाधान गर्ने 2-3टा उपाय छन्। यो सदनमा मैले बारम्बार भनेको छु, यो मुलुक हामीले बनाउन सक्छौँ। एक, हाम्रा युवाहरू बाहिर छन्। त्यो युवाहरूले कमाएको आम्दानी नेपालको विकाससित जोड्न पर्यो। अब हामीले ऋण लिनु भएन, त्यो हामीले त्यो लियौँ, युवाहरूको आम्दानी लियौँ भने बिलियन्स अफ पैसा हुन्छ। त्यसले उनीहरूलाई नाफा पनि हुन्छ, ऊ नेपाल फर्केर पनि आउँछ। एउटा यो छ। दोस्रो, हामीले खर्च कटौती गर्नु पर्यो। यति धेरै मान्य, यति धेरै परदेश, यति धेरै कर्मचारी चाहिँ छैन, खर्च कटौती गर्नु पर्यो नि। यसको खर्च कटौती गर्नु पर्यो मुलुकलाई काम गर्नका निम्ति। दोस्रो यो उपाय हो। तेस्रो उपाय के हो भन्नुहुन्छ भने
यो स्थानीय तहलाई राम्रो बनाउने, मजबुत बनाउने, स्थानीय तहलाई पार्टीलेस बनाइदिने, तर जनताले काम गर्न पाउने भयो। नेता कसको पार्टीको बन्धनमा फस्न पर्ने स्थिति भएन, गलत काम गर्न पर्ने स्थिति भएन। यति तीनटा कुरालाई हामीले सुधार्यौँ भने हामीले मुलुक बनाउन सक्छौँ, खर्च घटाउन सक्छौँ, देशको विकास गर्न पनि सक्छौँ, जनताको चाहनालाई पनि हामी पुरा गर्न सक्छौँ। यो तरिकाले, यो बोलाइले, यो स्टाइलले, यो छड्के बोलाइले मुलुक बन्दैन, बन्ने भए बनिसक्थ्यो र अन्तिममा अब अहिलेसम्मको लिडरसिपले मुलुक बनाउने भए बनाइसक्यो। जस्तो मैले यसमा थप्न चाहेँ, जस्तो यो बजेटमा पनि केहीलाई रोजगारी दिने, सँगै पुराना उद्योगहरू नयाँ पुनः सुचालु गर्ने भनेर जुन हिसाब गरेको छ, यो ब्याज तिर्नको लागि त ऋण गाड्नुपर्ने परिस्थिति सिर्जना भएको छ। ती कुरामा कतिको सम्भव होला? ती कुरा तपाईँले भनेको कुरा सही हो। यो स्टाइलले कुनै कुरा सम्भव छैन। मुलुक ऋण खोजेर मुलुक बन्न सक्दैन, ऋण खोजेर यो सडकहरू बन्न सक्दैन। यो ऋण खोजेर बनाएका एयरपोर्टहरूको हालत देख्नु छ नि। त्यसो कानुन बलियो हुन पर्यो, संरचनाहरू समयमा सिद्धिन पर्यो, निजी क्षेत्रलाई आकर्षित गर्न पर्यो कि परेन? यिनी तपाईँलाई पैसा चाहियो भने राजस्व अनुसन्धान लगाइदिएको छ, पैसा चाहियो भने तपाईँलाई सम्पत्ति शुद्धिकरण राखिदिएको छ। अहिले सबै निजी क्षेत्र मुलुक छोडेर जान थाले। हामीले सुरु गरेका सडक 20 वर्ष चल्दैनन्। मेलम्चीमा हामी 64 अरबभन्दा बढी खर्च गरौँ, पानी आउँदैन। यो तरिकाले मुलुक बन्छ, यिनीहरूका मूल्य मुलुक बन्छ बन्दैन। त्यसकारण नेपालभित्र नेपाल देखियो, तर नेपालभित्र नेपाली देखिएन। यो बजेटले त्यसको व्यवस्था गर्न सकेन। धन्यवाद। मान्यजी, यो बजेटको विषयमा नेकपा एमाले अलिक चित्त बुझाएन। किन माओवादीले चाहिँ यो जुन गठबन्धनको ठुलो दललाई रुष्ट बनाइरहेको छ? नेपाल सरकारको तर्फबाट मान्य अर्थमन्त्रीज्यूले 81-82 को बजेट सार्वजनिकरण गर्नुभयो र त्यो बजेटलाई केन्द्रमा राखेर आजबाट छलफल प्रारम्भ भएको छ। संस्थागत हिसाबले नेकपा एमालेको तर्फबाट पूर्व अर्थमन्त्री मान्य विष्णु पौडेलले लामो समय, झन्डै 25 मिनट लामो समय बजेटको सकारात्मक व्याख्या पूर्ण रूपमा समर्थन गर्दै बजेटको सबल पक्षहरूलाई चाहिँ संस्थागत गर्ने प्रतिबद्धतासहित उहाँले चाहिँ के गर्नुभएको छ, व्याख्या गरेको सुन्नुभएको छ। त्यसकारण प्राविधिक हिसाबले कसलाई झोक चलेको बेला कहाँ बोलो भन्ने विषयमा म जानकार छैन। तर संस्थागत हिसाबले नेकपा एमाले मात्र होइन, प्रतिनिधि सभामा बजेट वक्तव्य चाहिँ हामीले बजेट सार्वजनिक गर्दा सबै प्रतिपक्ष दल, आम नागरिक, निजी क्षेत्र लगायत सबैले स्वामित्व लिएको बजेट मलाई लाग्छ अहिलेसम्म चाहिँ सन्तुलित र सबैले स्वामित्व लिन लागेको र प्रभावकारी कार्य गर्न सक्ने बजेट आएको छ। त्यसकारण यो प्राविधिक पक्षसँग व्यक्तिगत टिका टिप्पणीसँग नजाऊ। सन्तुलित भन्दा पनि उपाध्यक्षले संसदमा बोल्नुभयो, यो संस्थागत कुरो हो, सल्लाह गर्न भ्याउनु भएन, सल्लाह भएन भन्ने कुरो होइन। त्यो समग्र कुराकानी उहाँले सबल पक्ष राख्दै जाँदा यदि अलिकति सल्लाह गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने प्रश्नलाई चाहिँ फेरि अन्यथा नल्याउँ। होइन, त्यसरी नबुझौँ। यहाँले के बुझ्नु पर्यो भने समग्रतामा यो राष्ट्र र जनताको हितलाई केन्द्रमा ल्याएर राखिएको बजेट छ। सबैका व्यक्तिगत आकाङ्क्षाहरू पुरा नहुन सक्छन्, तर राष्ट्रको आवश्यकताको प्रतिनिधित्व गर्न सक्ने र अहिलेको अर्थतन्त्रलाई चाहिँ सुदृढ अर्थतन्त्र चलायमान र गतिशील बनाउन सक्ने सामर्थ्य बजेटले राख्छ। यो विषयमा चाहिँ हामी प्रष्ट हुनुपर्छ। होइन, त्यसलाई दबावको रूपमा नलिउँ न, सुझावको रूपमा लिउँ क्या। दबावको रूपमा लिने चाहिँ नकारात्मक ढङ्गले टिप्पणी नगरौँ, सुझावको रूपमा चाहिँ मान्य अर्थमन्त्रीले लिनुहुन्छ। सम्भव भएसम्म परिमार्जन गर्न सक्ने चाहिँ अधिकार पनि अहिले आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले हामीलाई चाहिँ दिएको छ। विगत जस्तो ल्याए त्यस्तै पास गर्नुपर्ने हामीलाई बाध्यात्मक अवस्था छैन। त्यसकारण साँच्चीकै बजेटका दुर्बल पक्षहरू छन्, तिनलाई सच्याउँदाखेरि फेरि बजेट चाहिँ परिणाममुखी हुन्छ, सार्थक हुन्छ, जनउत्तरदायी जवाफदेही हुन्छ, यसले प्रतिफल दिन्छ भन्ने हो भने फेरि हामी त्यस्तो पुरा गरे हुनु पर्दैन, रिजिट पनि हुँदैन। त्यसलाई परिमार्जन गर्न सक्ने चाहिँ अधिकार अहिले पछिल्लो समय हामीलाई आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले दिएको छ। एउटा नयाँ विषय तपाईँहरूको चाहिँ जुन संसदीय छानबिन समिति बन्दैछ होइन, अब हुन आँट्यो, 1 हप्ता त पुनः आँट्यो। अब काम थाल्ने कहिले हो? त्यो बेला चाहिँ एकदम इमर्जेन्सी परे जस्तो थियो एकदम होइन। अहिले संसद पनि चल्यो, अब कसरी अगाडि बढ्छ, कहिलेबाट थाल्ने हो, कसरी काम सुरु गर्ने हो? संसदीय छानबिन समितिलाई निश्चित कार्यादेश पनि छ र कार्य अवधि पनि छ। हामीलाई 3 महिनाको कार्यावधिभित्र रहेर होइन कार्यादेश सहितको चाहिँ एउटा जुन म्यान्डेट दिएको छ त्यसको चाहिँ एउटा दायराभित्र बसेर हामीले छानबिन प्रक्रियाहरू, अनुसन्धान प्रक्रिया सुरु गरिन्छ र यसको निम्ति सामान्य सभामुख मार्फत हामीले सिंहदरबारमा कार्यालय, त्यसपछि सहसचिव स्तरको चाहिँ कर्मचारी, आवश्यक चाहिँ कर्मचारी
र आवश्यक चाहिँ मेटेरियलहरू हामीले अनौपचारिक ढङ्गले छलफल गरेर जुटाइसकेका छौँ। यसको औपचारिक काम चाहिँ काम सुरु गर्न चाहिँ प्रक्रिया सुरु गर्न अब समितिका मान्य सभापतिज्यू बाहिर भएको नाताले मलाई लाग्छ निर्वाचन क्षेत्रबाट 1-2 दिनै फर्किनुहुन्छ र हामीलाई म्यान्डेट पनि के थियो यो समिति बनेको 1 हप्ताभित्रबाट कार्य प्रारम्भ गर्ने भन्ने चाहिँ एउटा म्यान्डेट पनि थियो। मलाई लाग्छ हामीले लगभग कार्य प्रारम्भ त अनौपचारिक गरिसक्यौँ किन कार्यालय कर्मचारी अब आवश्यक चाहिँ अब हामीलाई चाहिने कच्चा पदार्थ मेटेरियलहरू जुटाउने प्रक्रिया सुरु गरिसकेको छ। त्यसको औपचारिक कार्य चाहिँ अब कारवाही प्रक्रिया चाहिँ हामी मान्य सभापतिज्यू आइसकेपछि गरिरहेछौँ। हामी 1-2 दिन होइन 1-2 दिनमै बसिन्छ। आज पनि कुरा भएको थियो कि उहाँहरूको चाहिँ आन्तरिक कारणले गर्दाखेरि विशेष त नेकपा एमालेको जिल्ला अधिवेशनकै कारणले गर्दा उहाँहरू चाहिँ अब जिल्लातिर गएको नाताले गर्दा पनि आउन भ्याउनु भएको छैन। मान्य सभापतिज्यू आउने बित्तिकै हामीले के गर्छौँ कार्य प्रारम्भ गर्छौँ। र प्रश्न उठ्यो संसदमा पनि आज पनि प्रश्न उठ्यो कि अब संसदीय छानबिन समिति गठन गर्ने एउटा चरण त पार भयो, तर अब यसले निष्पक्ष ढङ्गले काम गर्छ गर्दैन भन्नेमा केही आशंकाहरू त प्रकट भयो नि होइन? यस्तो कसरी काम गर्नु स्वाभाविकले हामीले चाहिँ अब प्रतिवेदन नदिने अवस्थासम्म आशंकाहरू रहिरहन्छन्। तैपनि हामीले तथ्यको जगमा उभिएर सत्य पत्ता लगाउने, सत्यको अन्वेषण गर्ने होइन, सम्बन्धित सहकारीभित्रका सहकारी ठगहरू पत्ता लगाउने, सहकारी ठगहरू को छन् भन्ने कुरा कमसेकम अनुसन्धान गर्ने निकायहरूलाई, पर्याप्त कारवाही गर्ने निकायहरूलाई पर्याप्त चाहिँ प्रमाणसहित हामीले बुझाउने विषयमा चाहिँ यो संसदीय समिति चाहिँ स्पष्ट छ, इमान्दार छ, जिम्मेवार छ। किनकि हामीलाई दिएकै म्यान्डेट त्यही हो नि, सहकारी ठगहरूलाई चाहिँ ठगहरू पत्ता लगाउने, सहकारी पीडितलाई न्याय निरूपण गर्ने निम्ति चाहिँ राज्यका निकायहरूलाई चाहिँ हामीले प्रतिवेदनहरू पेश गर्ने हो, हामी आफैले कारवाही गर्ने होइन। त्यस कारणले गर्दाखेरि जे छ मैले भनि गरेको चाहिँ कमसेकम कसैलाई फसाउने नियत पनि छैन र कसैलाई जोगाउने नियत पनि राख्नु हुँदैन। हामीले कमजोरीका प्रकृतिको आधारमा विद्यमान कानुनको मात्रात्मक बसेर जसले गल्ती गरेको छ त्यो दण्डित हुने प्रक्रियामा चाहिँ हामीले प्रष्ट चाहिँ सिफारिस गर्छौँ, त्यो प्रतिवेदन ल्याउँछ, आवश्यक पर्यो भने बयानमा बोलाइन्छ। हाम्रो क्षेत्राधिकारभित्र बसेर विद्यमान ऐन कानुनको मात्रात्मक बसेर हाम्रो समितिको तर्फबाट चाहिँ पेश गर्नुपर्ने प्रतिवेदनमा चाहिँ कसैले शङ्का नगर्ने र कसैले औँलो ठडाउनु नपर्ने गर्ने हामीले के गर्छौँ प्रतिवेदन समय अवधिभित्रै पेश गर्छौँ। धन्यवाद। तपाईँहरू बैठक बसेपछि होला पहिलो बैठकले कसरी गर्ने, कसलाई बोलाउने भन्ने होला होइन पनि अब धेरैको प्रश्न चाहिँ गृहमन्त्रीलाई बोलाउनुहुन्छ। त्यसो होइन अहिले नै नभनौँ, हामीसँग कार्यविधि छ होइन, कार्यादेश छ, कार्यविधिकै मात्रात्मक बसेर सम्बन्धित सङ्कटग्रस्त सहकारीहरू झन् 29वटा सहकारीलाई फर्स्ट प्रायोरिटीमा राखिएको छ। ती सहकारीभित्र मैले अघि नै भने सहकारीभित्र अब चाहिँ संलग्नता चाहिँ ठगी प्रकरणमा संलग्नता कसो देखिन्छ त्यो त प्रमाणले भन्नु पर्यो। फेरि कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने त्यो व्यक्तिगत प्रश्न भएन हो, प्रमाणले रवि लामिछानेजीलाई बोलाउनु पर्ने आवश्यकता महसुस भयो। त्यो कागजपत्रहरू खोज्दै जाँदा भने त उहाँहरू त आइहाल्नुहुन्छ, बोलाइन्छ, बयान लिइहालिन्छ, त्यो आशंका गर्नु पर्दैन। होइन अहिले चाहिँ प्रारम्भिक चरणमै मैले भने हामीसँग पर्याप्त प्रमाण जुटेका छैन। प्रमाण जुटिसकेपछि त्यो प्रमाणले सहकारी ठगहरू को हुन् भन्ने कुरा त प्रमाणले पुष्टि गरिसकेपछि ती सबै पात्रहरू बयानमा आउँछन्, अनुसन्धानमा आउँछन्, कानुनको दायरामा पनि आउँछन्। हामीले विश्वास गरौँ, शङ्का नगरौँ। धन्यवाद। अन्तिम प्रश्न, माओवादी केन्द्रको संसदीय दलको बैठकमा नेकपा यसका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ बुढानीलकण्ठ किन जानुभयो भनेर माननीयज्यूहरूबाट नै प्रश्न आउँदाखेरि प्रधानमन्त्रीज्यूले तपाईँका पार्टीका अध्यक्षले त म पनि गएको थिएँ बुढानीलकण्ठलाई सामान्य ढङ्गले लिँदा हुन्छ भन्ने खालको उहाँको जवाफ आयो। त्यो न्युजहरू बाहिर आएको छ। माओवादी केन्द्रका माननीयहरूले पार्टी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ माधव कुमार नेपालको विषयमै प्रश्न गर्ने अवस्था चाहिँ त्यहाँभित्र कसरी र किन होइन? पछिल्लो समय मात्र नभए अलिक केही समयदेखि नेपाली काङ्ग्रेसको तर्फबाट लगातार प्रत्येक व्यक्तिलाई भेट्ने, प्रधानमन्त्रीको अफर गर्ने त त्यो निरन्तर छ, जारी नै छ। यही सन्दर्भमा कमल महानेपाललाई पनि पटक पटक अफर गरिराखेको छ। अलिअलि उहाँहरू चाहिँ लोभिए जस्तो पनि देखिने, कोही हुन्छ कि भन्ने आशंका पनि अब चाहिँ उहाँहरू जान खोजेको जस्तो बजारमा त्यो आशंका त देखेको छ। तर स्वभावले उहाँ छुट्टै पार्टीको अध्यक्ष भएको नाताले, मान्य भएको नाताले उहाँ बुढानीलकण्ठ जाने कुरा, बालकोट जाने कुरामा त उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यस कारण उहाँ जानुभयो भन्ने बित्तिकै आशंकित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, उद्वेलित हुनुपर्ने कुनै आवश्यकता छैन। र कमरेड प्रचण्डले भन्नुभएको थियो कि कमसेकम उहाँ जाने बेला म जान्छु भनेर उहाँले जानकारी गराउनु भएको थियो र उहाँ जान पाउने कुरा उहाँको आफ्नो अधिकारको कुरा हो। त्यस कारण यसलाई समाचारको विषय नबनाऊ भन्ने सन्दर्भमा उहाँले अभिव्यक्ति दिनुभएको, यसलाई अन्यथा नलिनु। तर यहाँ एमालेलाई आशंका हुने कुरो के छ भने सल्लाहमै जानुभयो। हामी होइन, सल्लाहमै काम गर्छौँ,
अनि तपाईँहरूका सचेतकले प्रमुख सचेतकले बोल्दा यही ठ्याक्क शब्द यही हो क्या सल्लाहमै जानुभयो म पनि गएको हो नि के अरे बुढानीलकण्ठ म पनि गएको उहाँ पनि सल्लाह जानुभयो त्यो चाहिँ सचेतकज्यूले के अरे बोल्नु म जान्दिनँ तर के भने सामान्य प्रधानमन्त्रीको कुरा चाहिँ के थियो भने उहाँले मलाई जानकारी दिनुभएको सल्लाह त होइन म जाँदैछु भन्ने जानकारीसम्म दिनुभएको थियो त्यस कारण जान पाउनु उहाँको व्यक्ति स्वतन्त्रताको कुरा हो त्यो बारेमा हामीले खासै समाचार बनाइराख्नु पर्दैन र चासो पनि लिनु पर्दैन भन्ने सन्दर्भमा दिएको अभिव्यक्तिलाई अन्यथा नलिनु। धन्यवाद। यो बजेट नि जनयुद्ध पक्षीय बजेट भयो पार्टीगत बजेट भयो अर्थमन्त्री वर्षामन उनको मात्र बजेट भयो भनेर चाहिँ सत्ता घटककै पूर्व प्रधानमन्त्री हजुर अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ आरोप लगाउनु भएको छ के भन्नुहुन्छ तपाईँले कसरी हेर्नुहुन्छ? यो बजेट त भारतीय एकाधिकार पुँजीलाई सेवा गर्ने र विदेशी पुँजीलाई नेपाल बोलाएर नेपालीलाई शोषण गराएर यहाँको पैसा जति सबै विदेश लाने त्यो खालको बजेट हो। यसमा धेरै ठाउँमा निजीकरणको कुरा गरिएको छ। निजीकरण भनेको समाजवाद उन्मुख भन्दा विपरीतको कुरा हो। यदि समाजवाद उन्मुख नै हो भने बजेटमा सामाजिकीकरणको कुरा हुनुपर्छ। किन भन्दाखेरि निजीकरण भनेको 500 वर्ष पुरानो कुरा हो र सामन्तवाद विरुद्ध पुँजीपति वर्गले सेना लिएर सबभन्दा पहिला बेलायतमा सत्ता कब्जा गरेको त्यसपछि फ्रान्समा अनि संसारको धेरै देशमा पुँजीपति वर्गले सेना लिएरै सामन्तवादसँग सत्ता कब्जा गरेको हो। त्यसपछि 200 वर्ष अगाडि पुँजीपति वर्गलाई मजदुर वर्गले नै जित्ने सुनिश्चित छ भनेर पुष्टि भइसकेको हो 200 वर्ष अगाडि। त्यसकारण अहिले यहाँ यो जुन निजीकरणको कुरा आएको छ त्यो त शोषणलाई वैध बनाउने हो केही मान्छेलाई कुम्ल्याउन दिने हो। यदि समाजवाद उन्मुख हो भने र शहीदको सपना हो र जनआन्दोलनको कुरा गर्ने हो भने आर्थिक समानताको कुरा हुनुपर्छ। निजीकरणले आर्थिक समानता होइन झन् आर्थिक असमानता बढाउँछ। यहाँ स्पष्ट यो बजेटमा लेखा छ बजेटको कपी यही हो। यसमा अब विद्युत प्रसारण लाइन 400 केबी बनाउने भनेर बुतौलदेखि गोरखपुरसँग लाने रे नेपालमा बिजुली पुगेको छैन अनि भारतलाई सस्तोमा बिजुली बेच्ने कुलमान किसिमको बुद्धि हेर्नुहोस् न तपाईँहरू भारतबाट महँगोमा बिजुली ल्याएर नेपालमा लोड सेडिङ गरेको भन्छ। अहिले उद्योगीहरू कराइरहेछन् नि नेपालमा बिजुली पुगेको छैन भनेर। त्यसकारण यो श्रम र कच्चा सामान निर्यात गर्ने भनेको कुनै पनि देश विकास नहुने हो। अहिले हाम्रो देशमा 80 लाख युवालाई विदेश पठाइएको छ र अन्तर्राष्ट्रिय विमानस्थलहरू दुईटा बनाइयो 25 अर्ब रे। त्यसबाट त गाउँ गाउँमा धेरै अस्पताल र विश्वविद्यालय बन्छ नि। अब फेरि अर्को निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले त्यहाँको जङ्गल फडानी गर्ने अनि काठ तस्करी गर्ने। त्यसकारण यो बजेट भनेको तस्करहरूको लागि उपयोगी र भूमाफियाहरूको लागि उपयोगी। किन भन्दाखेरि निजी र सरकारी संयुक्त मिलेर यो के गर्ने प्लटिङ गर्ने भनेर लेखा छ। अब प्लटिङ गर्ने भनेको के हो? अब हाम्रो देशै भूमि विदेशीले किन्छ त्यसकारण यो त विदेशी दलालहरूको बजेट हो। यो सरकार त तुरन्तै फाल्नुपर्छ नत्र त विदेशी आउँछ कामै छैन। यो सरकार ढल्लै छ होइन फाल्नुपर्छ। मन्त्रीले लिनुभएको यो कदमलाई चाहिँ निकै कटाक्षपूर्ण ढङ्गले प्रस्तुत गर्नुभयो। खासमा केमा आपत्ति आयो यस्तो? होइन म गृहमन्त्रीको गराइप्रति मेरो असन्तुष्टि होइन। राम्रो काम गर्यो भने जसले गर्दा पनि हामीलाई प्रधानमन्त्रीले गृहमन्त्रीले अरू शिक्षा मन्त्रीले कुन मन्त्रीले गर्नुहुन्छ सबै मन्त्रीप्रति हाम्रो समर्थन रहन्छ। हामी गुणदोषको आधारमा सरकारका कामका आधारमा राम्रा नराम्रा कुराहरूका आधारमा समर्थन र विरोध गर्दछौँ। सबै कुरामा विरोध गर्नुपर्छ भन्ने छैन तर मुलुक कानुन अनुसार चल्नुपर्छ भन्ने पद्धतिका लागि धेरै समय लड्नु पर्यो सयौँले शहादत प्राप्त गर्नु पर्यो। अहिले पनि हुकुमी शासन काहीँ निर्देशन छैन। गृह मन्त्रालयबाट एउटा पत्र गएको छैन पुलिसकामा एउटा चिठी गएको छैन। के अरे त भन्दाखेरि बेलुका मापासे गरेकोलाई बिहान सडकमा उपस्थित गराउनु पर्यो अरे। पुलिसभित्रै ट्रेनिङ लिएको मान्छे मात्रै ट्राफिकमा जान पाउँछ जो पाए त्यही पुलिसभित्र पनि जान पाउँदैन। अनि बेलुका खाना त्यो मापासे गरेर दङ गनाउँदै सडकमा लड्दै हिँड्ने मान्छेले सवारी साधनलाई के गर्ला कसरी रोक्ला कसरी त्यसले श्रम गर्ला? फेरि श्रमको पनि आफ्नै कानुन हुन्छ। बिना कानुन जसलाई पाए त्यसलाई सडकमा उतार्ने काम गैर कानुनी र गैर संवैधानिक हो। मान्छेको प्रेस स्वतन्त्रतासहित मानव अधिकार कानुनी राज्य उसको पनि स्वतन्त्रताको अधिकार हुन्छ।
त्यसलाई हनन गर्ने काम गृहमन्त्रीले गर्नुभयो। हामीले कानुनी राज्यका लागि लडेका हौँ, कसैको सनकका भरमा शासन चलाउने पद्धतिका लागि होइन। सनकमा कतिखेर त्यो ट्विट गरिदिने, कहिले फेसबुकबाट गरिदिने, कहिले ट्विटरबाट गरिदिने, यो पद्धतिका विरुद्ध हो। कानुन बनाऊँ, कानुन अनुसार शासन चलाऊँ, तर यो गलत थियो। त्यसैले हामीले त्यो बारे गऱ्यौँ। अहिले गृह मन्त्रालय वास्तवमै लथा लिङ्ग अवस्थामा पुग्यो। त्यहाँको सरुवा बढुवा हेर्नुहोस्, हिजो सुन केसमा दोषी देखिएका मान्छेहरूलाई सिडिओ बनाएर पठाउने प्रचलनको सुरुवात भयो। हिजो एउटा पक्षमा हुँदा एउटा कुरा गर्ने, अर्को पक्षमा हुँदा अर्को कुरा गर्नेको पद्धतिको विकास हो। उहाँ सत्ताका लागि सबै कुरा सत्ता पक्षको विशेष गरी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको सत्ताका लागि जे उहाँहरूले भन्नुभयो त्यो शरणमा गएर मुलुकलाई, यस्तो संवेदनशील मुलुकलाई एउटा तपाईँको निर्देशन, त्यो पनि फेसबुकमा भडवा मन्त्रालय चलाउनु पर्यो। गृह मन्त्रालय असाध्यै संवेदनशील मन्त्रालय हो। त्यसलाई कहिलेकाहीँ ट्रायल गर्ने, मिडिया ट्रायल गरेर प्रमोसनका कुराहरू निकाल्ने, एकछिन अगाडि एउटा भोलिपल्ट अर्को, त्यहाँ बार्गेनिङका कुराहरू आउन थाले भन्ने बाहिर आएको छ। यो सत्य नहोस्, तर कानुनी राज्य अनुसार मुलुक चल्नुपर्छ। यो निर्देशन सनकका भरमा। तपाईँहरूको चाहिँ यो मापस्यकोमा मात्रै आपत्ति हो कि उहाँले चाहिँ जस्तै सडकमा ओभर स्पिड भएकाहरूलाई पनि त्यो सडकमा उतार्नु भएको छ, जस्तै लाइन मिचेकोहरूलाई पनि? त्यसलाई पनि कानुन बनाउन यार, जे मन लाग्यो त्यही हुन्छ। कानुन अनुसार मुलुक चलाउने होइन, सनकका भरमा मुलुक चलाउन पाइन्छ? उहाँलाई मन लागेका कुरा गर्दै हिँड्ने ठाउँ गृह मन्त्रालय होइन, त्यो कानुन अनुसार चल्ने मन्त्रालय हो। त्यसै अनुसार जानु। भोलिन्टियर उतार्नु नै गलत छ होइन? भोलिन्टियरलाई पनि कानुन बनाएर गरौँ न। कानुन बनाउने यहाँ ठाउँ छ नि, संसद छ नि। संसदमा कतिपय कुराहरू, सर्वोच्च अदालतको फैसलाहरू, पुलिसको तपाईँको उमेरको हदमा सर्वोच्चले फैसला गरेको छ, कति वर्ष कसरी कायम गर्ने भन्ने भए त्यो अनुसार जाउँ। उहाँले सडक लाग्यो, यो चेन्ज गरिदिने, यो राख्ने भने हुन्छ। समितिपछि अब यो भोलिन्टियरको विषय लिएर उठाउन लाग्नुभयो तपाईँहरूले। खास गरेर जतिखेर पनि कङ्ग्रेसको एउटा आग्रह पूर्वाग्रह हो कि के हो? उहाँसँग सम्मान हो। समितिमा पनि हामीले बोलाउँदा, कहिलेकाहीँ नबोलाउँदा समितिको गरिमा बढाउन उपस्थित छु भन्नुहुन्छ, कहिलेकाहीँ बोलाउन गरिमा घटाउन आउनुहुन्न। जवाफदेही त नेकपा एमालेको पनि हुन्छ। त्यस कारणले बजेट निर्माणको क्रममा, बजेट निर्माण गर्नु पूर्व नेकपा एमालेसँग पनि पर्याप्त छलफल भएको भए अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो चासो हो। त्यसमा त्यो कुरा आज पनि हामीले प्रतिनिधि सभामा हाम्रो तर्फबाट राखेका छौँ। हिजो संसदीय दलबाट पनि त्यसको ध्यान आकर्षण गरेका छौँ। जति छलफल हुनुपर्थ्यो हाम्रो पार्टीसँग, नेतृत्वसँग, त्यति छलफल भएन। र अर्कोतर्फ नेकपा एमाले प्रतिनिधित्व गर्ने मन्त्रालयहरूमा बजेटहरू विगतको भन्दा घटाइएको छ, कार्यक्रमहरू थपिएको छ, बजेट चाहिँ घटेको छ। विशेष गरिकन कृषि मन्त्रालय, महिला बालबालिका मन्त्रालयमा कार्यक्रम चाहिँ बढाइएको छ, बढेका छन्, तर त्यसको लागि चाहिने बजेट चाहिँ घटेको जस्तो देखिन्छ। जस्तो अब कृषि दशकको कुरा गरेको छ, कृषि लगानी दशकको। अब कृषि लगानी दशक भनेपछि त 81 सालबाट सुरु भयो भने चाहिँ यही 81 सालमा कृषि मन्त्रालयको बजेट चाहिँ विगतको भन्दा, चालुभन्दा घटाइएको छ। कार्यक्रम चाहिँ बढ्यो, बजेट चाहिँ घट्यो। महिला बालबालिकामा धेरै नै हामीले गर्नुपर्ने कार्यक्रमहरू बढेका छन्, तर बजेट घटेको छ। यस्तो खालको भएको छ। अब यसमा सम्बन्धित खास गरेर अर्थमन्त्रीजीले कतिको ध्यान दिन सक्नुभयो, दिन सक्नु भएन, त्यो उहाँले संसदमा पनि प्रश्न गर्नु होला जवाफ दिने क्रममा। अब बजेटका कमी कमजोरीहरूलाई सच्याएर जानु, सुधार्दै जानु बाहेक अर्को विकल्प छैन। नेकपा एमाले यो सरकारको एउटा महत्त्वपूर्ण हिस्सा भएको हुनाले यो बजेटलाई संसदबाट पारित गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, जिम्मेदारी हुन्छ। त्यो जिम्मेदारी, त्यो दायित्व हामीले पुरा गर्छौँ। तर सँगसँगै कमी कमजोरी भएका कुराहरूलाई पनि संसदमा हामीले उठाउँछौँ। कतै यो नैराश्यताले सरकारलाई डगमगाउने स्थिति? केही डगमगाउँदैन, सरकार त झन् बलियो भएर गएको छ। तपाईँहरूले देख्नु हिजोबाट तरङ्ग आयो नि महाराजज्यू, तपाईँहरूकै पार्टी अध्यक्ष केपी शर्मा ओलीजीले जुन कुराहरू बोल्नु भएको छ त्यसपछि त अहिले तरङ्ग छ पुरै। हाम्रो सरकार डगमगाइन्छ भन्छ। हाम्रो अध्यक्षले त्यस्तो केही पनि भन्नुभएको छैन। हाम्रो अध्यक्षले यो सरकारलाई 84सम्म, यो समीकरणलाई 84सम्म लाने भन्नुभएको छ। र आज अहिलेदेखि हेर्नुभयो भने झन् यो बलियो भएर गएको छ। जस्तो मधेसमा हामीलाई केही कन्फ्युज थियो। अब मधेसमा झन्डै 63 जना प्रदेश सभाका सदस्यहरूले हस्ताक्षर गरेर नयाँ सरकार बनाउनको निम्ति दाबी पेश गर्नुभएको छ, जहाँ 54 जना भए पुग्छ, सम्भवतः 54 जना भए पुग्थ्यो होला। 63 जनाको दाबी पेश भएको छ। त्यसो हुँदा अब मधेसमा पनि केन्द्रीय
राजनीतिक समीकरणको आधारमै नयाँ सरकार बन्छ। सुदूरपश्चिममा पनि सरकारले स्थायित्व पाउँछ, कोशी प्रदेशमा पनि अरू दल पनि सरकारमा सामेल हुनुहुन्छ भनेपछि अब प्रदेश सरकारहरू झन् स्पष्ट बहुमतका साथ बलियो भएर गएका छन्। केन्द्रको प्रभाव तल परेको छ, तलको प्रभाव माथि परेको छ। त्यसो हुनाले यसमा अब यो समीकरणमा दायाँ बायाँ हुने कुनै घुनपुतली लाग्ने सम्भावना छैन। तर आशंकाको कुरो हो, अर्को कुरो जस्तो बजेटमा छलफल गर्छौँ, आशंका गर्न पनि तथ्य चाहिन्छ। सत्ता सञ्चालनको प्रमुख नेताले विरोध गर्दाखेरि बजेटको सन्दर्भमा केही विषयमा हाम्रो चाहिँ टिप्पणीहरू सार्वजनिक गरेका छौँ। त्यो सार्वजनिक हुन्छ। एउटै पार्टीको सिङ्गल मेजोरिटीको सरकार हुँदा त बजेटका बारेमा नीति कार्यक्रमका बारेमा त्यो पार्टीका सांसदहरूले टिप्पणी गर्ने स्वतन्त्रता हुन्छ भने चाहिँ अहिले त हामी त राजनीतिक समीकरणको आधारमा सरकार बनाएका छौँ। स्वाभाविक हिसाबले बजेटले सबै राजनीतिक समीकरणलाई राम्रोसितले समेटेन कि भन्ने गुनासो हुनु, त्यसमा टिप्पणी गर्नु त्यो अनौठो होइन। तर त्यसको आधारमा सरकारको गणित तलमाथि हुँदैन। त्यसको मतलब के हो भने सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले, बजेट बनाउने अर्थमन्त्रीले सबै राजनीतिक दलसँग समन्वय गर्न पुगेको रहेन रहेछ भनेर आत्मसमीक्षा गर्ने र आगामी दिनमा सबै राजनीतिक दलसँग समन्वय गर्ने क्रममा कमी कमजोरीलाई सच्याएर जाने। जस्तो बजेटमा बहस हुन्छ, छलफल हुन्छ, ठिकै हुन्छ, राम्रै हुन्छ हुन त अर्को पटकका लागि। तर ठ्याक्क त्यही बेला चाहिँ हाम्रो सुधार हुँदैन होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? कस्तो नाटक मञ्चन जस्तो क्या परम्परागत छ यो बजेट नीति कार्यक्रम होइन। अब यो हामी चाहिँ बेलायती मोडलको संसदीय व्यवस्था, भारतीय मोडलको संसदीय व्यवस्थाको कपी गरेर आएका छौँ। वास्तवमा यसमा धेरै नै ठुलो समीक्षा गर्नुपर्छ। यो बजेट प्रस्तुत गर्ने, नीति कार्यक्रम प्रस्तुत गर्ने, विधेयकहरू प्रस्तुत गर्ने, त्यसमा छलफल गर्ने क्रममा धेरै नै ठुलो सुधारको आवश्यकता छ। योभन्दा अगाडि छलफल पनि भयो, ल फागुनमा गर्ने भन्ने यो नेपाली काङ्ग्रेसका महामन्त्रीले नै अलिअलि सरको रूपमा बोल्नुभएको थियो होइन। अरूले पनि बोले, तर भएन, त्यो किसिमले भएन। समय अगाडि सार्दा पनि पर्याप्त बहस भन्ने थियो। यो फागुनमा बजेटको सिद्धान्त र नीतिमाथि छलफल गर्ने कुरा पनि त्यति युक्तिसङ्गत छैन।